बोर्डर पुग्नु त 133 किलोमिटर छ है। यहाँ 33 किलोमिटर पछि गोरखपुर आउँछ होला जहाँ मलाई लाग्छ। पब्जी दिख रहे इधर भैया जी, भर्खर यहाँ डेन्जर लडाइँ बढी थियो क्या। तर 500 ट्याक्टर भन्दा नि बढी सक्यो यार। चोर भेटेन र मेरो यो त अरे यो टिएफटी दाइको यो मेरोमा छैन कि हजुरलाई दिएँ होइन हराउँछ भनेर फोटो कपी र दुइटै उखुको फ्याक्ट्री लिएर लास्ट बनाउँछ। आमामा कतिवटा गनाउँ त्यहाँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार ए बा गर्नै होला यसरी मलाई। यहाँ त 500 ट्याक्टर भन्दा नि बढी सक्यो यार। यो सब चिनी बनेर सब नेपाल जान्छ कि, कोही इन्डियामा पनि सकिएला होइन, तर धेरै जस्तो नेपाली जान्छ कि। यही चिनीहरू हो क्या अब यहीँ भएको उखुको कुनै दिन हामीले चिनी खाइएला है नेपालमा। एउटा उखु चोर कप्पा उखु चोर कति धेरै छ र उखु त। ए बा एउटा उखु भातिम भनेको ट्याक्क लगाएर हैट धेरै रत कुसु बारीको सब सबै मान्छेको बारीको उखु जम्मा गरेर अनि ल्याएर जस्तो। ए बा अझै अगाडि नै छ कि, कति उखु होला त नि, कति उखु होला र नि। पारिन रहेछ सानोमा एउटा पल्ला घरको काकीलाई, एउटा उखु देऊ न काकी भनेर माग्नु पर्थ्यो है। यहाँ त एक ट्याक्टरै देऊ न भने दिन्छन् होला क्या माया लगाएर। पारिनी छ क्या अहिले त। ए बा पारीको यता जाँदैछ, वारीको नि उता जाँदैछ कोही। ए बा यहाँ त 1 अरबको उखु होला यार। पारी नि छ यता छ केटा नि छ। ए बा 1 किलोमिटर भइसक्यो मैले क्यामेरा बन्द गरेर आएको। अहिले यताको लेफ्ट लाइन सिधै अब फेरि राइट लाइन हेर न। ए आमा यहाँ त 5000वटा ट्याक्टर छ होला जस्तो लाग्छ मलाई त यार। 2-2.5 किलोमिटरसम्म नन कि अब सर बल्ल सकियो। आलु हेर्न सक्नुहुन्छ त्यो गाडीले आलु बोक्यो खा। ए प्याज रहेछ प्याज सबै चाहिँ हामी खोलामा छु है। दामी हेरेर हेर्न सक्नुहुन्छ खोला नि लास ठुलो छ। पुल नि लास लामो वा पुल स्लिपी 150 बाइक कुदा रहे। आमामा यत्रो बडो भाडो भिजेर म त अहिले सबभन्दा लास्टमा हिँडिरहेको छु। यतातिर त राम्रो ठाउँै नरहेछ यार। भोपाल हे भोपाल भन्ने नेपालको जस्तै रह होइन, नयाँ चिज त केही छैन पुरानै जस्तो। जुलाएरै अब पछाडि अनि गाली खाइदिई खाऊँ अब मैले। निन्द्र लाग्छ त अन्य गोरे खाने नि ए गरेर हान्ने नि अनि अलिकति कुदा पो मजा आउँछ होइन। बाटो राम्रो भयो कुदाउनु नि मजा आउँछ, बाटै राम्रो छैन के मजा आउने कुदाउन। पुरै उखु गाडी नै पल्टेछ होइन, बेसी भारी भयो। अब एकछिनमा हामीले रोक्ने भने हा डुलालाई के भन्नुहुन्छ सुन भाइ। अब कराइहाल्नुहुन्छ क्या म अगाडि गएको कारणले। ऊ त हेर्न जति यस्तो भोरी ठाउँमा खाना बेच्न राखेको छ डिसा फास्टफुड कर्नर रे च्या खुट्टा दुख्यो। आइसक्रिम खान मन लाग्यो आइसक्रिम। ऊ पढ्नु न ऊ त्यहाँ ऊ पढ्नु पढ्नु भनेको उता बजाउ रे। सो हेर्नु सक्नुहुन्छ कहिले चल्छ हामी यो अझै यहाँबाट गोरखपुर होइन, यहाँबाट गोरखपुर हो कि यहाँबाट बोर्डर पुग्नु त 133 किलोमिटर छ है। यहाँबाट 133 किलोमिटर पछि गोरखपुर आउँछ होला जहाँ मलाई लाग्छ। हामी फास्टफुडै खान्छौँ है या फास्टफुड नखाने रे। पब्जी दिख रहे इधर भैया जी कैसे हो भैया। सिस्टम त एक ही है, एक ही है सिस्टम, एक ही सिस्टम है। हाँ रफ्तार ज्यादा हो। हाँ रफ्तार ज्यादा है। गियर गियर कितना है उतना है गियर? 6 गियर है 6। हाँ हाँ कितने ERCC का है ये? ए 250 का। इधर जाने के 250 का
सही अब हम यहाँ आइसक्रीम साइसक्रीम खाइयो हजार यहाँ बड़ 63 किलोमीटर छे गोरखपुर अंत गोरखपुर 100 किलोमीटर बोर्डर सो अब हम हिंस यहाँ तो होर्डिंग बोर्ड मन को फोटो हाल कमेडी अरे भैया मेरे ठोक दूंगा आपको वो क्या है अरे भैया वो मिल जैसा इंडिया में डेवलप बने डेली अल ठूल ठूल सीटी में मतलब राम बाटो तो ये ठीक है तर अति धेरे फोहर को ढुंगुर ढुंगुर के इंडिया सब राम रहने हमें सोचे जस्त को जगह मत राम भे भैया गोरखपुर जाने वाला रास्ता यही है क्या गोरखपुर गोरखपुर 7 बजिसकेको अवस्था छ है अहिले चाहिँ अब यहाँबाट गोरखपुर 32 किलोमिटर छ अरे होइन झुलाएर पछाडि नै बस्नु भएको छ रोकिनु भएछ कि यहाँ जसमा लाग्छ मलाई चाहिँ यही चाहिँ अहिले अधारो भइसकेको छ र यतातिर त लाइटको व्यवस्था पनि छैन ब्लक गर्नुको लागि हाम्रै नेपाल जस्तै रहेछ नि यहाँनिर एउटा शेर्पा रहेछन् क्या नबनाइदिने सक्नुहुन्छ रातिको 7 बजे 8 बज्न लागिसकेको अवस्था छ अझै पनि राइड गर्दैछु हामी फेरि अर्को स्टेटमा जाँदैछौँ यो म स्टेट हो कि म कन्फ्युज छु तर मैले भनिदिएको है त्यही स्टेट भनेर स्टेटै होला त्यो अर्को स्टेटमा जाँदा झलकै ठुलो ठाउँहरू रहेछ है माफ पाउँ हो माफ ए कडीसम्म हो यहाँबाट र फाइनली फाइनली गएपछि हामी चाहिँ अहिले सुनौली बजारमा आइपुगेका छौँ ऊ यहाँ पर नेपाल अब अलिकति टाढा मात्र धेरै टाढा होइन नेपाल सुनौली बोर्डरमा सामान किन्न आउनु भयो भने कोही इन्डियन साथीलाई लिएर आउनु होला है किनकि यहाँ मुर्गा हान्छ नेपाली भने अन्त ऊ त जति हो त्यति भनिदिन्छ पैसा के फाइदा आउनुमाथि आँट डेन्जर किन झ्याप्प ठोकेको मैले त्यो ठोकिनु न पहिला आँट चिप भन्नु अरे चिप खतरा भन्नु भएन पुरै हल्ला भएछ यहाँ हल्ला हल्ला झगडै भएछ रे ठोक केटा ठोक ओ अनि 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 ठोक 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 पुलिस आए पुलिस का नाम हेरे बहुत धमाकार भैया का वो ग्यांग बोलाउन लाटे भैया ने बोलाओ न रे सुनो हमारी बात सुनो मैं भी गाली किसी का तुम सोर्स नहीं लगा पाओगे कमाने आए तो कमाओ नहीं कमाना तो जाओ सब सुनो
अगर वो बात कर रहा भाड़ा तो तुमको नहीं बोल, नहीं बोले नहीं, नहीं बोले, बिल्कुल गलत है, नहीं बोल रहा। अगर वो पैसेंजर नहीं जा रहा है इनके साथ तब आगे से गया तब तो बोल सकते हो। हम बोल रहे हैं, ये लड़ाने वाली बात हो गई। आप देखो नहीं कर मेरे भाई, देख ले बेटा यही देख। कौन सी गाड़ी चलाते हो? होंडा इमेज। बोला होंडा इमेज, कोई कुछ नहीं कर पाएगा, सिर्फ बुला लो। बोला समझे नहीं समझे? रही बात कायदे से चलो, कायदे से कमाओ। हम कायदे से चल रहे हैं। नहीं देखो झगड़ा करोगे तो नहीं चल पाओ। बोला तू का बोलाई बुला, अरे यार ऊ का बोलाइए त्यो मान्छेले ग्याङ बोलाउनलाई चाहिँ हेरे छैन नि। हजुरलाई दिएन सबै केसको कागज के भयो रे? त्यहाँ एउटाको मान्छे अर्कोमा हाल्यो भनेर भेटिएन र ती मेरो यो त नि यो टिएफटी दाइको यो मेरोमा छैन क्या हजुरलाई दिएँ होइन हराउँछ भनेर फोटो कपी र दुइटै होइन रे मैले त कहाँ राख्ने मेरोमा छैन क्या यहाँ राखेको थिएँ यो ओरिजिनल हजुरलाई दिएँ होइन मैले यहाँ यो त यहीँ छ क्या मेरो नामको यो विविध जङ थापा तर त्यो छैन अँ दाइलाई दिएको मैले फेरि भर्खरै यहाँ डेन्जर लडाइँ बढी थियो क्या सो तपाईँले यो ग्याङ ग्यारेन्टीको फर्महरू लगाएर गएर पछि फेरि फिर्ता हुने बेला फेरि यहाँ यस्तो जुन कुनै नाकाबाट छिर्नुहुन्छ त्यहाँ साइन हानेर आउनु होला किनकि फेरि उहाँ गएर बाइक दिन्न कि फेरि बाइक दिन्न रे ब्याङ्क ग्यारेन्टी हामीले 1,00,000 रुपियाँ तिर्नु पर्छ नि त त्यो चाहिँ दिँदैन कि फिर्ता सो त्यो भएको कारणले चाहिँ अलिकति मुस्किल हो त है आर्मीले चेकिङ गरेर है सामान के लैछ अरे चेक गर्नु ल हामीले के ल्याउने रहेछ र तर आफ्नो देशको सुरक्षाको लागि यति टाइट गर्नु जान्ने र यो कहाँ से आयो बोल्दै थिएँ अरू हाम्रो नेपाल सशस्त्र प्रहरी यहाँ हुनुहुन्छ सो अब अस्ति नै म पहिला आएको थिएँ एकचोटि राखेको थिएँ यो बाटो होइन बुटोल सर सो है भैरवबाट प्लेन पनि उडिसक्यो त्यो काठमाडौँ जाने होला पक्कै त्यो प्लेन उडेको त्यहाँबाट भैरवबाट नाइट राइट 9 बजे पनि फ्लाइट हुँदो रहेछ यहाँ चाहिँ पुलिस चेकिङ छ रहेछ हाम्रो एउटा पुलिस अफिस पनि छ सो धुलोले केही बाटै देखियो होइन सही दिस इज फर यु गाइस द गाइस आमामा हेर बुद्धको मन्दिर त खत सबले हाले यस्तो रे अब त्यहाँ अगाडि हेर देखिरह त के हुआ लाइट अफ लाइट अफ लाइट अफ लाइट अफ सही सो आजको राइड हाम्रो हे भरे बाबा भेटिन्छ सो भोलि चाहिँ काठमाडौँतर्फ लागिन्छ सो त्यही नै हो गाइस अहिले होप यू एन्जॉयड दिस भिडियो राउन्ड बक्स सब्सक्राइब गाइस सो बेल आइकनबाट नोटिफिकेसन थिच्न नभुल्नु होला भन्न चाहन्छु राइट गाइस सो लागिन्छ अहिले गरौँ ल बाइ सो ल गाइस हामी चाहिँ होटलमा आइपुगेको अवस्था छ सो हेलमेट चाल्न नि भएन यो दुई त डिनर रेडी भरे इएफए आउँछ नि इएफए आएपछि पुरा हो नि के भन त्यो पुऱ्याइदियो भने के सर तिमीले चाहिँ तिम्रो चाहिँ छैन के के भन्नु त्यो अब त्यो शब्द नै छैन के होइन शब्द शब्द अरे हेलो हेलो हजुर ए ल हुन्छ हुन्छ हस् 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 बोलाउनु त छिटो अनि मैले जानुपर्छ मैले भन्दाखेरि त खानाले कुरोस् रे छिटो जानु एकछिन खानाले कुरोस्
So then you guys, see you on next vlog. Bye. पोखरा लेक साइड 14 नंबर स्ट्रीट में संचालित जापानीज मॉडल को होटल सारा अत्याधुनिक फुजी लिफ्ट हरू ऑटोमेटिक टॉयलेट जापानीज वॉशलेट इटालियन एपोलो जैगुजी प्रयोग में वातानुकूल डीलक्स साथै अति उच्च स्तरीय क्लासिक र फैमिली स्वीट मिनिस्ट्रियल तथा प्रेसिडेन्सियल स्वीट कोठाहरूमा आरामदायी स्टे गर्न पाइनेछ रूफटपमा मिनी स्विमिङ पुल पब्लिक जैगुजी स्पा योगा साउना साथै विविध पेय पदार्थ र बारबेक्यूका लागि स्काई बार पोखरा फेवाताल र हिमालको दृश्यका 360 डिग्री भ्यू टावर विवाह पार्टी सेमिनार गोष्ठीका लागि हल र विशेष प्याकेज होटल सारा पोखरा लग्जरियस हस्पिटालिटी